यज्ञं करिष्यामि शुकशास्त्रकथो जलम् भक्तिज्ञान विरागाणां स्थापनार्थं प्रयत्नता। नमस्कार सज्जनवृन्द, योभन्दा अगाडिको प्रसङ्गमा हामी श्रीमद् भागवतको महात्म्य अन्तर्गतको दोस्रो अध्यायको प्रसङ्गलाई हामीले श्रवण गरेका थियौँ भने आज तेस्रो अध्यायलाई आरम्भ गर्न लागिरहेका छौँ। ज्ञान र वैराग्यको वृद्धावस्थालाई देख्दै माता भक्तिले आग्रह गर्नुभयो नारद मुनिसँग, मेरा छोराहरूलाई तरुण बनाइदिनुहोस् भनेर। तत्पश्चात सनकादि मुनिहरूका साथमा बद्रिका आश्रममा गएर भेट हुन्छ नारद मुनिको। व्योमवाणीले आकाशवाणीले भनेको कुरो जुन सत्कर्म भनेर भनेको थियो, त्यो सत्कर्म के हो भन्ने कुरो नारद मुनिलाई थाहा भएन र अनि सनकादि मुनिहरूसँग सोध्दै जाँदाखेरि सत्कर्म भनेको श्रीमद् भागवत हो, ज्ञान यज्ञ हो भन्ने कुरो थाहा पाएपछि अब त्यो कुन ठाउँमा म गएर गर्न सक्दछु, स्थल बताइदिनुहोस्, कति दिन लाग्छ, त्यसको विधि के हो, त्यसको नियम के हो, म सबै कुरो सुन्न चाहन्छु, किनभने म ज्ञान वैराग्य भक्तिलाई स्थापना गर्न चाहन्छु। हे महाराज, म माथि कृपा गरिदिनुहोस् भनेर यसरी नारद मुनिले प्रश्न गर्नुभयो। प्रश्नको उत्तर दिँदै कुमारहरू भन्नुहुन्छ, हे नारद मुनि, तपाईले कुनै प्रकारको चिन्ता गर्नु पर्दैन, बिल्कुल निश्चित रहनुहोस्। शृणु नारद वक्ष्यामो विनम्राय विवेकिने गंगाद्वार समीपे तो तटम् आनन्दनामकम् तटम् आनन्दनामकम् तटम् आनन्दनामकम्। महाराज, हे नारद मुनि सुन्नुहोस्, गंगाद्वार भनेर भनिन्छ हरिद्वारलाई। हरिद्वारका जम्मा 3टा नाम छ, एउटा हरिद्वार, अर्को हरद्वार, अर्को गंगाद्वार। हरद्वार यसका लागि भनिन्छ कि केदारनाथको मन्दिर जानका लागि, भगवान भोले बाबाको दर्शन गर्नका लागि द्वार त्यही हो, केदारनाथ जाने बाटो भएका हुनाले त्यसलाई हरद्वार भनियो। हरिद्वार भनेको बद्रिका आश्रम जानका लागि बाटो त्यही भएका हुनाले हरिद्वार भनियो, र गंगोत्री जाने बाटो पनि त्यही भएका हुनाले त्यसलाई गंगाद्वार पनि भनियो। जसमा आनन्द नाम गरेको एउटा तट छ, जहाँ गएपछि आनन्दै आनन्द आउँछ, त्यस्तो किसिमको तट रहेको छ। त्यो तटमा जानु पर्दछ। त्यहाँ विविध प्रकारका ऋषिमुनिहरू बसेका छन् अनि देवताहरूद्वारा जो सेवित छ, सुन्दर सुन्दर किसिमका लताहरू छ, वृक्षहरू छ, अत्यन्त कोमल किसिमको बालुवाद्वारा युक्त रहेको त्यो तट रहेको छ। किनभने नदीका किनारामा बालुवा हुनु त स्वाभाविक हो, तर कस्तो छ त भन्दा नव कोमल बालुका, नवीन छ, कोमल छ, त्यस्तो किसिमको बालुवा भएको तट रहेको छ गंगाजीको किनारा। बडा सुन्दर किसिमको तट रहेको छ। त्यही तटमा जानु पर्दछ। त्यहाँ ज्ञान यज्ञ गर्दाखेरि के हुन्छ, त्यहाँ गइसकेपछि चित्त स्थिर हुन्छ। चेतसी न स्थिरम, अन्यत्र गएर गरियो भने चित्त स्थिर हुन सक्दैन, तर त्यो ठाउँमा गइसकेपछि चित्त मन स्थिर भएर रहने काम गर्दछ। र त्यहाँ गएर कथा गर्दाखेरि अपूर्व हुन्छ, नपूर्व इति अपूर्व, पहिले कहिले पनि भएको थिएन, पछि पनि होला नहोला, त्यस्तो किसिमको अपूर्व किसिमको कथा हुनेछ। र त्यसै बेलामा जब कथाको आवाज सुनेपछि माता भक्ति ज्ञान र वैराग्यलाई साथमा लिएर दौडिँदै दौडिँदै आउनुहुनेछ। मानव तन्त्रवत कथाको शब्दलाई सुन्ने बित्तिकै तन्त्रवत भएर जुरुक्क उठेर उहाँ नाच्नु हुनेछ, तरुणी बन्नुहुनेछ, तरुण हुनेछ ज्ञान र वैराग्य पनि। भनेपछि सूतजी महाराज अब फेरि प्रश्न गर्दै यहाँ बताउँदै हुनुहुन्छ शौनक आदि ऋषिहरूलाई। सूतजी महाराजले श्रवण गराउँदै भन्नुहुन्छ कि हे शौनक आदि ऋषिहरू हो, यस्तो प्रकारले जब सनकादि मुनिहरूले भनिसकेपछि सम्पूर्ण व्यक्तिहरू नारदजीका साथमा गंगाजीका किनारातिर हरिद्वारतिर प्रस्थान गर्नुहुन्छ। गंगाजीका किनारातिर बिस्तारै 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 आउनुभएको छ। चारैपट्टि कोलाहल भयो, भूरलोक, देवलोक, ब्रह्मलोक सम्पूर्ण व्यक्तिहरूले सुने
श्रीमद् भागवत रूपी अमृतको रसलाई पान गर्नका लागि जो लालायित भएका व्यक्तिहरू छन् ती सम्पूर्ण व्यक्तिहरू दौडिँदै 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 आएका छन्। सबैभन्दा पहिले वैष्णवहरू आएका छन्। को आए तब त्यहाँ? भृगुर्वसिष्ठ च्यवनश्च गौतमो मेधातिथिर्देवलदेवरातो रामस्तथा गादीसुतश्च साकलो मृकण्डुपुत्र त्रिजपिप्पलादा। को आए त भन्दा भृगु वशिष्ठ च्यवन गौतम मेधातिथि अनि देवल देवरात राम परशुरामजी महाराज गादी सुत विश्वामित्रजी महाराज साकल आउनुभएको छ। मृकण्डु आउनुभएको छ। मार्कण्डेय त्यस्तै प्रकारले गएर अत्रि पिप्पलाद योगेश्वर व्यास पराशर छाया सुख जाजली जन्नु आदि गरिएका ऋषिमुनिहरू आफ्ना आफ्ना शिष्यलाई लिएर आफ्ना आफ्ना स्त्रीहरूका साथमा त्यहाँ आइपुगेका छन्। वेदहरू वेदान्तहरू मन्त्र तन्त्रहरू 17 पुराणहरू षड शास्त्रहरू 6वटा शास्त्रहरू पनि त्यहाँ आइपुगे। गंगा आदि नदीहरू पनि पुष्कर आदि क्षेत्रहरू पनि दण्डक आदि क्षेत्रहरू पनि त्यो ठाउँमा आएका छन्। अनि नारद मुनि स्वयं आफू कर्ता बन्नु भएको छ। सनक आदि मुनिहरू वक्ता बन्नु भएको छ। अनि त्यसपछि कस्तो प्रकारले बस्नु भएको छ त? नारद मुनि पहिले वैष्णवहरू बसे, त्यसका पछाडिपट्टि विरक्तहरू बसेका छन्, त्यसका पछाडि सन्यासीहरू बसे, त्यस पछाडि ब्रह्मचारीहरू बसेका छन्। अनि सबैभन्दा अगाडिपट्टि बस्नु भएको छ नारद मुनि दीक्षित बनेर बडा आनन्दका साथमा कथा श्रवण गर्दै गर्दै जानुहुन्छ। जय जयकार हुन थाल्यो, नमस्कार हुन थाल्यो, शङ्खको ध्वनि बज्न थालेको छ। अनि चूर्णको वृष्टि भयो, लाजाको वृष्टि भयो, चारैपट्टि आनन्दै आनन्द छाएको छ। विमानहरू पनि त्यहाँनिर टुप्लुक्क आइपुगेका छन्। देवताहरू पनि त्यो विमानमा आए माथि बसेर हेरिरहेका छन्। कल्पवृक्ष पनि त्यहाँनिर आइपुगेका छन्। जसलाई जे चिज चाहिन्छ त्यो चिज प्रदान गर्नेवाला वृक्षको नाम हो कल्पवृक्ष। संकल्प मात्रले पूर्णता प्रदान गर्ने वृक्षको नाम हुन्छ कल्पवृक्ष। कल्पवृक्ष पनि त्यहाँनिर विद्यमान छन्। यस्तो प्रकारले जब आनन्दै आनन्द छायो त्यो बेलामा कुमारहरूले अब श्रीमद् भागवतको महिमाको गान गर्दै भन्नुहुन्छ। के भन्न थाल्नु त? अथ ते वर्णति स्माभि महिमा शुकशास्त्रज यस्या श्रवणमात्रेण हरिश्चित्तं समाश्रयेत् यस्या श्रवणमात्रेण मुक्ति करतले स्थिता अथ ते वर्ण्यते स्माभिः महिमा सुखशास्त्रजा यस्य श्रवणमात्रेण मुक्ति करतले स्थिता। अब हामी सुख शास्त्रबाट उत्पन्न भएको जुन प्रकारको महिमा छ त्यसको वर्णन गर्न गइरहेका छौं। सुन्नुहोस्। जसलाई श्रवण गर्नाले मात्रै पनि मुक्ति करतले स्थित मुक्ति हत्केलामा आउँछिन्। श्रीमद् भागवत कस्तो छ त भन्दा सदा सेव्य श्रीमद् भागवती कथा यस्य श्रवणमात्रेण यस्याः श्रवणमात्रेण हरिश्चित्तं समाश्रयेत् हरिश्चित्तं समाश्रयेत्। जसलाई श्रीमद् भागवत नाम गरेको जुन ग्रन्थ छ जसलाई श्रवण मात्रै गर्नाले पनि भगवान श्रीहरिले चित्तमा आएर समाश्रित बनिदिनुहुन्छ, चित्तमा आएर बसिदिने काम गर्नुहुन्छ। जसमा के छ त भन्दाखेरि 18,000 श्लोक छन्, 12 स्कन्द छ। परीक्षितजी महाराज र सुखदेवजी महाराजको बडा सुन्दर किसिमको संवाद रहेको छ श्रीमद् भागवतमा। यस्तो किसिमको श्रीमद् भागवत रहेको छ र यसमा
धेरै शास्त्रहरूलाई पढेर धेरै शास्त्रहरूलाई सुनेर केही पनि हुनेवाला छैन। श्रीमद् भागवतलाई जो कोही व्यक्तिले श्रवण गर्दैछ भने अवश्यमेव उसले मुक्ति गतिलाई प्राप्त गरेर जान्छ। साथसाथमा के बताइदैछ त यहाँ, जसका घरमा दैनिकी कथा हुने गर्दछ त्यो घर तीर्थरूप नै मानिएको छ। हजारौं अश्वमेध यज्ञ गरेर बराबरको फल प्राप्त हुन्छ श्रीमद् भागवत श्रवण गर्नाले। वाजपेय यज्ञ बराबर 100 वटा वाजपेय यज्ञ गरे बराबरको फल प्राप्त हुन्छ श्रीमद् भागवत श्रवण गर्नाले। त्यस्तै प्रकारले श्रीमद् भागवत समान यो संसारमा केही पनि छैन। न गंगा गएर, न काशी गएर, न पुष्कर गएर, न प्रयाग गएर श्रीमद् भागवतको समान सुख शास्त्रको समान फल प्राप्त गर्न सकिन्छ। यदि कोही व्यक्तिले परम गति चाहन्छ भने एक श्लोक होस्, आधा श्लोक होस्, आधाको पनि आधा मात्रै श्लोक होस्, जो कोही व्यक्तिले आफ्ना मुखद्वारा उच्चारण गर्दछ भने त्यसले परम गतिलाई प्राप्त गरेर जान्छ, उत्तम गतिलाई प्राप्त गरेर जान्छ। तसर्थ श्रीमद् भागवतलाई श्रवण गर्नु पर्दछ। श्रवण मनन निधिध्यासन एकदम अनिवार्य छ। र श्लोक आधा श्लोक, आधाको पनि आधा, एक पाउ मात्रै श्लोक जो कोही व्यक्तिले पाठ गर्ने काम गर्दछ दैनिकी भने उसले दैनिकी राजस्व यज्ञ तथा अश्वमेध यज्ञ गरेको फललाई प्राप्त गर्दछ। तुलसीको सेवा, गाईको सेवा, यी सम्पूर्ण भन्दा पनि अत्यन्त उत्तम भनेको सबैभन्दा उत्तम श्रीमद् भागवतलाई यहाँनेरि मानिएको छ। जो कोही व्यक्तिले यो संसारमा आएर अजन्म मात्रमपि येन सठेन किञ्चित् चित्तं विदाय सुखशास्त्र कथानपीता चाण्डालवत्स खरवद वदतेन नीतं मिथ्या स्वजन्म जननी जनिलोकभाजा जनिलोकभाजा। जो कोही व्यक्तिले जीवन पर्यन्तसम्म यो संसारमा जन्म लिएर श्रीमद् भागवतलाई श्रवण गरेको छैन भने उसले के गर्यो काम? त्यो व्यक्ति कस्तो हो त भन्दा चाण्डालवत, चाण्डाल समान हो, खरवत त्यो गधा समान हो भनेर बताइयो। र त्यसको जीवन मिथ्या छ, बेकार छ। त्यसले यो संसारमा जन्म लिएर आउनु बेकार छ, व्यर्थ छ। जो कोही व्यक्तिले यो संसारमा आएर खाली पाप कर्ममा मात्रै लागेको छ, जसले श्रीमद् भागवतलाई श्रवण गरेन भने त्यसको जीवन धिकार हो, बेकार हो, पृथ्वीको भार मात्रै हो, त्यो पृथ्वीको भारी मात्रै हो, धरतीको भारी भनेर भन्छौँ नि हामी। त्यस्तै प्रकारले धरतीको भार मात्रै हो भनेर यसरी देवलोकका मुख्य देवताहरूले यसरी भन्ने गर्दछन्। तसर्थ दुर्लभ छ श्रीमद् भागवत कथा भनेको, अत्यन्त दुर्लभ छ। करोडौं पुण्य गरेको फल प्राप्त भएपछि मात्रै, करोडौं पुण्यको उदय भएपछि मात्रै श्रीमद् भागवत श्रवण गर्ने हामीले सौभाग्य प्राप्त गर्दछौँ। यसलाई श्रवण गर्नका लागि दिनको कुनै प्रकारको नियम छैन। सत्य बोलेर सत्यका साथमा ब्रह्मचर्यको पालन गर्दै यसलाई सधैँभरि श्रवण गर्न सकिन्छ। यस्तो रहेको छ श्रीमद् भागवतको यस्तो शक्ति भनेपछि सौनकजी महाराज प्रश्न गर्दै भन्नुहुन्छ, महाराज कारण के हो त? श्रीमद् भागवतमा यस्तो किसिमको शक्ति आउनुका पछाडि कारण के रहेको छ, यो सबै कुरोमा जान्न चाहन्छु भनेपछि सूतजी महाराज वर्णन गर्दै बताउनुहुन्छ र भन्दै हुन्छ कि हेर्नुहोस् महाराज, जुन दिन भगवान श्रीकृष्णले यो धराधामलाई त्याग्दै हुनुहुन्थ्यो, एकादश स्कन्धमा वर्णन गरिएको छ कि उद्धवजी महाराज भगवान श्रीकृष्णका परम सखा मन्त्री हुनुहुन्थ्यो। अनि उद्धवजी महाराजले भगवान श्रीकृष्णसँग प्रश्न गर्दै भन्नुभयो, हे गोविन्द, भक्तहरूको कार्यलाई छोडेर, भक्तहरूलाई अधुरै आधा अधुरै छोडेर तपाईँ आज यो धराधामलाई त्यागेर तपाईँ स्वधामतिर जाँदै हुनुहुन्छ। महाराज, यो सुन्ने बित्तिकै मलाई अत्यन्त चिन्ता हुन्छ। किनभने अगाडिपट्टि घोर कलियुग आइरहेको छ। कलिका कारणले गर्दा चारैपट्टि व्यक्तिहरू उग्र बनेर जानेछन्। उग्रताम यदा, अत्यन्त उग्र भएर जानेछन् सम्पूर्ण व्यक्तिहरू। त्यति बेला पृथ्वी पनि भार रूप बन्नेछन्। गाईको रूप धारण गरेर हजुरका सन्निधिमा आउन बेर लाउँदैन। पृथ्वी पनि आउन सक्नेछ हजुरकै सन्निधिमा। किन त भन्दाखेरि दुष्ट व्यक्तिहरूको
भरमार भएपछि चारैपट्टि दुष्ट व्यक्तिहरू, दुष्कर्म गर्नेवाला व्यक्तिहरू भरिएपछि पृथ्वीलाई पनि भारी हुन्छ, साह्रै गाह्रो हुन्छ। महाराज काहीँ पनि म त कुनै पनि राम्रो किसिमको स्थिति देख्दिनँ, चारैपट्टि हेर्छु अँध्यारै अँध्यारो जस्तो मात्रै मलाई लाग्छ, कल्याणकारी वस्तु मैले केही पनि देख्न सकेको छुइनँ। महाराज कृपा गरेर बताइदिनुहोस् अब के गर्दाखेरि कल्याण हुन्छ होला महाराज भनेपछि त्यसै बेलामा परब्रह्म परमात्माले भक्तहरूलाई कल्याण गर्नका लागि आफ्नो शरीरबाट एउटा दिव्य तेज निकाल्नुभयो, लगेर श्रीमद् भागवतमा प्रविष्ट गराउनु भएको छ। स्वकीयं यत् भवतेज तच्च भागवते ददात् तिरोधाया प्रविष्टोऽयं श्रीमद् भागवता। महाराज अब यहाँ उद्धवजी महाराजले भन्नुभएको छ के परमात्मासँग भने, हे प्रभु अब मलाई गाह्रो भयो, हामीलाई गाह्रो भयो, के गर्ने, हजुरका भक्तहरू कसरी बाँच्ने त, कसलाई याद गरेर बाँच्ने, केही न केही सहारा त चाहियो नि, आसरा त चाहियो, कसको सहारामा बाँच्ने भनेपछि परमात्माले आफ्नो शरीरबाट दिव्य तेज निकालेर सट्ट भागवतमा प्रविष्ट गराइदिनु भयो। त्यसै दिनदेखि के हो श्रीमद् भागवत, तेनेयं वाङ्मयी मूर्ति प्रत्यक्ष वर्तते हरे सेवनात् श्रवणात् पाठात् दर्शनात् पापनाशिनी दर्शनात् पापनाशिनी। त्यसै दिनदेखि श्रीमद् भागवत भनेको तेने इयम वाङ्मयी मूर्ति, तेन इयम वाङ्मयी मूर्ति। यो कस्तो भयो त भन्दा वाणीमय मूर्ति भएको छ, परमात्माको वाणीमय मूर्ति, साक्षात मूर्ति हो श्रीमद् भागवत। श्रीमद् भागवत भनेको कुनै पुस्तक, साधारण पुस्तक होइन, कोही ग्रन्थ मात्रै होइन, भगवानको साक्षात मूर्ति हो। किन भगवान श्रीकृष्णले श्रीमद् भागवतमा प्रविष्ट गर्नुभएको छ। जसलाई सेवन गर्नाले, जसलाई श्रवण गर्नाले, जसको पाठ गर्नाले, त्यति मात्रै होइन, सेवन गर्नु, श्रवण गर्नु, पाठ गर्नु त्यो मात्रै होइन, मात्रै जसको दर्शन मात्रै गर्नाले पनि सम्पूर्ण पापहरू नाश भएर जान्छन्। कलियुगमा अरू सबै चिजहरू भन्दा पनि अत्यन्त उत्तम श्रीमद् भागवत रहेको छ। जसले के गर्दछ, दुःख, दरिद्रता, दुर्भाग्यता सबै पखाल्ने काम गर्दछ। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि सबै कुराहरू पखाल्दिने काम गर्दछ। यस्तो छ श्रीमद् भागवतको शक्ति भनेर। यसरी जब श्रीमद् भागवतको महिमाको गान हुँदै थियो कि त्यसै बेलामा त्यहाँ आश्चर्य भयो महाराज। आश्चर्य यस्तो किसिमको भएको छ, शुद्ध पौराणिकजी महाराज वर्णन गर्दै हुनुहुन्छ आश्चर्य कस्तो हो। हे सौनकजी महाराज सुन्नुहोस्, एवं नगाः श्रवणोरुधर्मे एवं नगाः श्रवणोरुधर्मे प्रकाश्यमाने ऋषिभिः सवाया प्रकाश्यमाने ऋषिभिः सवाया आश्चर्यमेकं समभूतदानीं तदोच्यते शृणु शौनक त्वं तदोच्यते शृणु शौनक त्वं। एवं नगाः श्रवणोरुधर्मे, जो यस्तो प्रकारले सप्ताह यज्ञमा सबै ऋषिहरूले देखे, प्रकाश भयो, एकदम चरस एकदम हर प्रकाश आएको छ। आश्चर्य भयो त्यहाँनिर, कस्तो भयो त अब यहाँ बताउँदै हुनुहुन्छ। हे सौनकजी महाराज यसलाई सुन्नुहोस्, के हो त्यहाँ। भक्ति सुतो तो तरुणो गृहीत्वा प्रेमैक रूपा सहसा विरासित। भक्ति सुतो तो
तरुणो गृहीत्वा प्रेमैकरूपा सहसा विरासित श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामनि मुहुर्वदन्ते नाथेति नामनि मुहुर्वदन्ते। भक्ति सुतौतौ तरुणौ गृहीत्वा, भक्ति माताले आफ्ना दुवै भाइ छोराहरूलाई तरुण बनाएर लिएर आउनु भएको छ। अनि कस्तो किसिमको स्थिति भयो त्यहाँनेर? प्रेमै प्रेम भरिएको छ, अत्यन्त प्रेम भक्ति बढ्यो साह्रै धेरै। के भन्न थाल्नु माता भक्तिले? श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव भनेर भगवानको नाम गाउँदै नाच्दै गर्न थाल्नु भएको छ। एउटा आनन्दका सज्जन। तत्पश्चात गाएर माता भक्तिले श्रीमद् भागवतको खुब भुरी भुरी प्रशंसा गर्नुभयो। आज श्रीमद् भागवतका कारणले गर्दा म पुष्ट भएँ। कलिका दोषहरू सम्पूर्ण हटेर गएका छन्। श्रीमद् भागवत जस्तो अरू केही पनि छैन यो संसारमा। भक्तहरूको हृदयमा गोविन्दको प्रेम बढाउनेवाला, भवरोगलाई हरण गर्नेवाला यस्तो किसिमको यो श्रीमद् भागवत रहेको छ। वैष्णवहरूका मनमा निरन्तर यो श्रीमद् भागवत रहि नै रहने काम गर्दछ। यो संसारमा बरु निर्धन ती धन्य हुन् जसका हृदयमा भगवान श्री हरिको प्रेम छ, भक्ति छ। धनवान भएर के गर्नु र जसका हृदयमा भगवानको प्रेम छैन, भक्ति छैन भने धनवान भएर मात्र केही हुनेवाला छैन। र परब्रह्म परमात्मा पनि भक्ति रूपी सूत्रद्वारा, भक्ति रूपी तन्तुद्वारा आएर भक्तका हृदयमा आएर विराजमान भइदिनुहुन्छ। सकल भुवन मध्ये निर्धनास्तेपि धन्य निवसति हृदयेषां श्री हरिर भक्ति एका हरिरपि निज लोकं सर्वथा तो विहाय प्रविहृति हृदय तेषां भक्ति सूत्रोपनता। भक्ति रूपी सूत्र द्वारा हृदयमा आएर परब्रह्म परमात्मा बसिदिनुहुन्छ। अब के भन्नु र श्रीमद् भागवतको महिमाको बारेमा त? भागवतको बारेमा जो कोही व्यक्तिले यसलाई राम्ररी श्रवण गर्दछ अथवा वक्ता उत्तम श्रोता उत्तम भयो भने अब केही पनि चाहिँदैन। वक्ताका रूपमा सुखदेवजी महाराजलाई लिन सकिन्छ, श्रोताका रूपमा परीक्षितजी महाराजलाई लिन सकिन्छ। परीक्षित र सुखदेवजी महाराज जस्तो उत्तम वक्ता तथा उत्तम श्रोता भइसकेपछि यो संसारमा अरू कुनै धर्मको आवश्यकता पर्दैन भनेर यसरी वर्णन गर्नुहुन्छ सुत पौराणिकजी महाराजले सौनक आदि ऋषिहरूलाई श्रवण गराउँदै हुनुहुन्छ। र यहाँ यस पछाडि गएर यो तेस्रो अध्यायको कथा यहाँनिर पूर्ण हुन्छ। चौथो अध्यायमा गएर सप्ताह कथामा भगवानको प्रादुर्भाव। हेर्नुहोस्, भगवान बाहिर प्रकट हुनुहुन्छ हुनुहुन्न यो हामीलाई थाहा छैन, तर हृदयमा प्रकट हुनुहुन्छ। यहाँ पनि यही कुरो वर्णन गरिएको छ कि हृदयमा भक्तहरूका हृदयमा आएर परब्रह्म परमात्मा आएर प्रविष्ट गर्नुभएको छ। हृदयमा आउनु पर्यो परमात्मा, बाहिर प्रकट भएर मात्र हुँदैन। परब्रह्म परमात्मा भगवान श्रीकृष्ण हुँदा हुँदै पनि दुष्ट व्यक्तिहरू त थिए नि, नजिकै थिए, साथमै थिए, फेरि पनि परमात्मा प्रति उनीहरूको प्रेम भएन। कारण के त भन्दा हृदयमा प्रकट हुनुभएको थिएन। हृदयमा प्रकट हुनु पर्यो अनि मात्र परमात्मा प्रति प्रेम हुन्छ। यस पछाडि गएर परब्रह्म परमात्मा सम्पूर्ण भक्तका हृदयमा प्रकट हुने काम गर्नुहुन्छ। अनि चौथो अध्यायमा नि धुन्धुकारीको कथा रहेको छ। गोकर्णजी महाराजको उपाख्यान, आत्मदेव ब्राह्मण, धुन्धुली आदिको चरित्र छ। यो प्रसङ्गलाई हामी यहाँभन्दा अगाडिको भिडियोमा श्रवण गर्नेछौँ, देख्नेछौँ भन्दै अहिलेसम्मका यी कथावस्तुहरूलाई उनी श्री परमात्माका चरणकमलमा समर्पण गर्दै आजको कथा प्रसङ्गबाट म मेरो वाणीलाई यही विश्राम दिन चाहन्छु। असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा मृतं गमय। ओम शान्ति शान्ति शान्ति।